यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम द भ्यू। नमस्कार, म अरुणदेव जोशी। मङ्सिर 11 गते मङ्गलबार राजधानी काठमाडौँका बिजुलीका खम्बाहरूमा रहेका साइनबोर्डहरूमा एउटा नयाँ पोस्टर देखियो। नयाँ युग सुरुवात भएको भने त्यो पोस्टर आउनासाथ सामाजिक सञ्जालहरूमा विरोध हुन थाल्यो, विशेष गरी त्यसमा रहेको प्रधानमन्त्रीको फोटोहरूलाई लक्षित गरेर। तर सोही दिन दिउँसो जसरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारले लागू भएको घोषणा गर्यो, कार्यक्रमको सर्वत्र तारिफ पनि भयो। के हो त यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम र यसले कसरी आम जनताले लाभ लिन सक्छन्? यिनै सन्दर्भ र यो ल्याउनु पछाडिको कारण, यो ल्याउनु ल्याएपछि आम जनताले पाउने फाइदा, यो ल्याउने प्रक्रियाका सम्बन्धमा भएका त्रुटि या भनौँ त्यो त्यसलाई प्रचारबाजी जस प्रकारले गरियो, त्यसको भएको विरोधका कुराहरू, यिनै सन्दर्भमा कुरा गर्नलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई। गोकर्णजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो चाहिँ हरेक चिज चाहिँ अचानक हुने जस्तो देखियो है, जसरी पार्टी एकीकरण भएको थियो, कसैले थाहा नै नपाई पार्टी एकीकरण हुने भन्ने घोषणा गर्नुभएको थियो चुनाव अगाडि। अहिले पछिल्लो समय पनि केही काम भएन भनेर भनिरहेका बेलामा चाहिँ एउटा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम जुन ल्याउनु भयो, त्यो के लामो तयारी सबै यसरी गुपचुप राखेर अचानक गर्ने सरकारको नीति हो? अब सामाजिक सुरक्षा ऐन पहिला पनि आएको थियो, तर सामाजिक सुरक्षा नियमावली कार्यविधि लगायतका यी सम्पूर्ण स्किमहरूलाई यसबिचमा हामी गम्भीरतासाथ तयारी गऱ्यौँ, छलफल गऱ्यौँ। धेरै बाहिर बोल्ने काम नहुने भन्ने जनताको प्रतिक्रिया पनि सुनेका थियौँ, यसकारण गम्भीरतासाथ आन्तरिक तयारी गऱ्यौँ र तयारी पुगेपछि जनतामा एकैपटक प्रभाव गर्ने गरी अगाडि ल्यायौँ। सरकारको त्यही नित्य होइन, तर हामी परिणाम देखिन समय लाग्ला, तर धेरै पाटोहरूमा धेरै पक्षहरूमा काममै छौँ, तयारीमै छौँ, गम्भीरतासाथ लागिरहेछौँ भन्ने कुराको एउटा सङ्केत पनि हो। अब जसरी त्यो दिन मङ्गलबार जसरी बिहानै सबै पत्रिकाहरूमा अचानक एउटा पोस्टर्स फोटोसहितको ज्याकेट पेजै आयो पत्रिकाहरूमा, त्यस्तै सबै बिजुलीका खम्बाहरूको जुन एडभर्टाइजिङ बोर्डहरू थियो त्यसमा जसरी सबैतिर एकैचोटि छाइयो, त्यो चाहिँ किन त्यसरी सबै त्यसरी प्रचार गर्ने? त्यो पुरै हामी प्लानमै थियौँ, सबै त्यो तयारी थियो, लामो तयारी देखियो। त्यो आर्थिक सामाजिक हिसाबले पछि परेका जोखिममा रहेका जनताहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने हेतुका साथ यो कार्यक्रम आएको छ। यो कार्यक्रमले श्रमिक र रोजगारदाताबीचको द्वन्द्वलाई पनि समाधान गर्न सहयोग पुर्याउँछ। एकातिर रोजगारदाताहरूमा अनिश्चय एउटा जोखिमपूर्ण अवस्था, श्रमिकहरूको त ज्यादै अनिश्चित र जोखिमपूर्ण अवस्था छँदै थियो। यो कार्यक्रमले दुवै पक्षलाई सहायता पुग्छ, यसकारण पनि एकातिर रोजगारदाताहरूले खुसी मनाउनु भयो, अर्कोतिर श्रमिकहरूले खुसी मनाउनु भयो। जहाँसम्म तपाईँले पोलमा टाँगिएका पोस्टरहरूको सन्दर्भ भन्दै हुनुहुन्छ, श्रमिकहरूले खुसी मनाउनु भयो। पत्रिकाको ज्याकेटको कुरो गर्दै हुनुहुन्छ, आम रोजगारदाताहरूले उत्सव मनाउनु भयो, खुसी मनाउनु भयो। रोजगारदाता र श्रमिकले उत्सव मनाउने सन्दर्भलाई फेरि पनि सरकारले नमनाउनुहोस् भन्न सक्दिन्थ्यो। तर त्यो जसरी तपाईँले रोजगारदाताहरूलाई भन्नु, रोजगारदातालाई त भित्रभित्र चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो आउँदैछ, भोलि चाहिँ गर्नुहोस् भनेर भनिएको रहेछ, सरकारको खर्च त भएन भन्ने बुझिन्छ, रोजगारदाताहरूले नै खर्च गरेर त्यो ज्याकेटहरू त बनाए, उहाँहरूले स्वत स्फूर्त रूपमा उत्सव मनाउनु भएको छ। आम जनताभन्दा पहिला चाहिँ उहाँहरूले थाहा पाउने हुँदो रहेछ पक्कै, किनभने भने यो रोजगारदाता श्रमिक र सरकारको त्रिपक्षीय साझेदारीका आधारमा आएको कार्यक्रम हो। सामाजिक सुरक्षा कोषको एउटा सञ्चालक समिति छ, त्यसमा सरकारका प्रतिनिधि, रोजगारदाताका प्रतिनिधि, श्रमिकका प्रतिनिधिहरू रहेको सञ्चालक समिति छ। लामो अभ्यास पछाडि सबैलाई सहमत गराएर यो कार्यक्रमको निष्कर्ष आएको र कार्यक्रम सुरु हुनुभन्दा तिन वा चार दिन अगाडि रोजगारदाताहरूको एउटा ठुलो सङ्ख्यालाई हामीले सार्वजनिक हिसाबले भेला गरेर यो कार्यक्रमलाई स्वागत गर्नको लागि, ऐक्यबद्धता प्रकट गर्नको लागि, सफल पार्नको लागि, श्रमिकसँगको असल सम्बन्ध कायम गर्नको लागि पर्याप्त छलफल गरेका थियौँ, अन्तर्क्रिया गरेका थियौँ। सरकारवाला पक्षलाई एकातिर राखेर सरकार एक्लैले घोषणा गर्न सक्दिन्थ्यो, यसकारण विभिन्न प्रक्रियामा रोजगारदाताहरू सामेल हुनुहुन्छ, श्रमिकहरू सामेल हुनुहुन्छ, सरकार सामेल छ,
जानकारी प्राप्त गर्ने कुरा त स्वाभाविक हो। अब एउटा राष्ट्रको हिसाबले एउटा ठूलो नै कार्यक्रमको घोषणा हुँदै थियो, त्यसको प्रचार प्रसार हुनु स्वाभाविक हो, प्रचार प्रसार हुनु पर्थ्यो। त्यसमा भएका कार्यक्रमका चाहिँ जुन चाहिँ त्यो कार्यक्रममा भएका बुँदाहरू, कार्यक्रमले पुर्याउने फाइदाको बारेमा प्रचार प्रसार भन्दा पनि त्यहाँ व्यक्तिले चाहिँ ल्यायो भन्ने प्रचार भयो भने चाहिँ जुन आलोचना भयो त्यसलाई चाहिँ के भन्नु? अब मलाई त्यस्तो लाग्दैन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट शुभारम्भ हुने भन्ने सूचना सहित विभिन्न स्किमहरू योजनाहरू के सुविधा छ भन्ने कुरा पनि सार्वजनिक छ। र फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि देशका श्रमिकहरूले स्वतस्फूर्त आफ्नो पहलमा फुलहरूमा पोस्टर टाँक्नुभयो, त्यसलाई त्यति ठुलो आपत्तिको विषय मनाउनु पर्ने जरुरी छैन। सामाजिक सुरक्षा लागू भएका देशहरूले सामाजिक सुरक्षा कार्यक्रम लन्च गर्दा एउटा ठुलो राष्ट्रिय उत्सवको रूपमा गरेका थुप्रै इतिहासहरू छन्। तपाईँले त्यही भारतमा 2016 सामाजिक सुरक्षा लन्च गर्दाको अवस्था हेर्नुभयो भने पनि धेरै भव्य ढङ्गले तयारीका साथ आम जनतालाई सूचना प्रवाह गर्ने गरी तयारी भयो। त्यहाँ पनि नरेन्द्र मोदी आउनु भएपछि अलिक त्यस्तो देखिएछ। र युरोपका कयौँ देशहरूमा पनि यो कार्यक्रम सुरु गर्दाखेरि आम जनताले उत्सव मनाउने गरी साझा कार्यक्रमको रूपमा अनुभूत गर्ने गरी सुरु गरिएको छ। यसर्थ नेपालमा कहिलेकाहीँ साना कुराहरूमा पनि ज्यादा आलोचना हुने गर्दछ, यो के को लागि आएको छ, कसलाई फाइदा पुग्छ, कसरी फाइदा पुग्छ, यो विगतका अनुपातमा कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरातिर भन्दा पनि एउटा पोस्टरमै ज्यादा। तर कार्यक्रमको चाहिँ आलोचना भएन कतैबाट पनि, कार्यक्रमलाई चाहिँ त्यस्तो आलोचना गरेको सुनिएन भने मतलब कस्तो पनि हो भने राम्रो चिज ल्याउँदाखेरि चाहिँ विपक्षले पनि सहयोग नै गर्दा रहेछन् या आलोचना गर्दा रहन्छन् भन्ने चाहिँ एउटा यो पनि त पछिल्लो समय देखियो यसले गर्दा। होइन, आम जनताले जानकारी प्राप्त गर्ने गरी प्रमुख अतिथिबाट सम्मान्य प्रधानमन्त्रीज्यूबाट शुभारम्भ हुने कुरा, जनतामा जानकारी प्राप्त हुने कुरा यो अनौठो कुरा होइन। तपाईँलाई थाहा छ, निर्वाचनको बेलामा हुने आमसभामा पनि प्रमुख अतिथिका पोस्टरहरू टाँसिन्छन्, पार्टीका महाधिवेशनहरूमा पनि प्रमुख अतिथिका पोस्टरहरू टाँसिन्छन्, सामान्य कार्यक्रममा पनि प्रमुख अतिथिको प्रचार हुने गर्छ। यो त आम नेपाली जनताको जीवनलाई बदल्ने एउटा महत्त्वपूर्ण आधार हो। सामाजिक सुरक्षाको यो ज्यादै महत्त्वपूर्ण सन्देश हो। यो कार्यक्रम जनताले जानकारी प्राप्त गर्नुहोस् भन्ने उद्देश्यका साथ त्यसमा पनि रोजगारदाताले श्रमिकले स्वतस्फूर्त रूपमा प्रचार गरेको कुरालाई सरकारसँग जोड्नुपर्ने त्यस्तो आवश्यकता देख्दिनँ। अब अर्को कुरा चाहिँ जसरी यो कार्यक्रम आयो, कार्यक्रम आफ्नो ठाउँमा सही छ, कार्यक्रमलाई सबैले स्वागतै गरेको छन्, आउनुपर्ने कार्यक्रम, चाहिने कार्यक्रम र लामो समयदेखि यसमा गृहकार्य भइ पनि रहेको हो। जसरी 66-67 को बजेटदेखि नै 1% चाहिँ सामाजिक सुरक्षा कोषमा काटिने आएको थियो तलबहरू, होइन, भएको त थियो। तर अहिले अब जसरी यो कार्यक्रम छ, कार्यक्रम चाहिँ त ठिक छ तर कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ आशंका चाहिँ लगातार भइरहेको छ। किनभने अहिले विगतमा पनि हाम्रो यही पछिल्लो सरकारले नै विभिन्न काम गर्दा, जस्तै सिन्डिकेटका कुरा गर्दाखेरि, 33 किलो सुनका कुरा गर्दाखेरि, त्यस्तै विभिन्न कामहरू गर्दाखेरि चाहिँ जनतामा, आम जनतामा चाहिँ सकारात्मक सन्देश गएको थियो र जनताले साथ दिएका थिए। तर ती कुराहरू चाहिँ कुनै निर्णयमा नपुग्दाखेरि चाहिँ काम चाहिँ सुरु गर्ने, निर्णयमा त कुनै पनि पुग्दैन कि भन्ने चाहिँ जनतालाई आशंका चाहिँ भइरहेछ। अरुणजी, म यहीँनिर प्रश्न पार्न चाहन्छु, यो आशंकाको जरुरी नै छैन। सामाजिक सुरक्षा योजना कार्यान्वयनको लागि आवश्यक पर्ने सामाजिक सुरक्षा ऐन छ, हामीसँग नियमावली छ, कार्यविधि छ, यसबिचमा नियमावली, कार्यविधि, योजना, सफ्टवेयर निर्माण, चाहिने संरचनालाई अझ समृद्ध पार्ने कुराहरूदेखि लिएर सबै कुराको तयारी हामीले सम्पन्न गरेका छौँ। कार्यान्वयन हुन्छ कि हुँदैन भने कार्यान्वयन भइसक्यो। हामीले रोजगारदाताले आफूलाई सूचीकृत गर्ने कुरा औपचारिक ढङ्गले सूचना जारी गरिसक्यौँ। 50 रोजगारदाताले आफूलाई सूचीकृत गरिसक्नुभयो, कार्यान्वयन सुरु भइसकेको छ। सूचीकृत गरेको 3 महिनाभित्र श्रमिकको सूचीकरण अनिवार्य गर्ने गरी कानुनी व्यवस्था छ। उहाँहरूले सूचीकरण सुरु गरिसक्नुभयो, त्यसको 3 महिनाभित्र श्रमिकको सूचीकरण पनि सम्पन्न गरिसक्नुपर्छ। त्यसपछि श्रमिकले प्राप्त गर्ने सुविधाको कार्यान्वयन पनि अविलम्ब भइहाल्छ। भनेपछि त कार्यान्वयन हुन्छ कि हुँदैन भने कार्यान्वयन त सुरु भइसकेको छ। हामीले 15-15 दिन वा 1 महिनामा यसको एउटा व्यवस्थित सन्देश प्रवाह गर्नेछौँ कि
15 दिनमा कति रोजगारदाताहरूले आफूलाई सूचीकृत गर्नुभयो, एक महिनामा कति गर्नु जानकारी गराउनेछौँ। 11 गते पछाडि 15 दिन वा 20 दिन कुनै समयमा कति सय रोजगारदाता र कुन कुन कम्पनीहरूले कुन कुन रोजगारदाताहरूले आफूलाई सूचीकृत गर्नुभयो भन्ने कुरा समेत पनि हामीले औपचारिक ढङ्गले सार्वजनिक गर्नेछौँ। त्यो कार्यक्रमहरू छ हाम्रो, हामीले नियमित गर्छौँ, नियमित सार्वजनिक गर्छौँ। 3 महिनाभित्र चाहिँ सबैले गरि नै सक्नुपर्ने एउटा बाध्यताकारी कारण होइन, कुनै रोजगारदाताले आफूलाई सूचीकृत गर्न आउनुभयो भने त्यो रोजगारदातासँग आबद्ध सम्पूर्ण श्रमिकहरूलाई 3 महिनाभित्र सूचीकृत गर्नुपर्ने, कोड नम्बर सहित, कोड सहित रोजगारदाताले चाहिँ 3 महिनाभित्र रोजगारदाता आफू कम्पनी सूचीकृत गर्नु भने गरेको 3 महिनाभित्र अनिवार्य गर्नुपर्छ। अझ यति राम्रो व्यवस्था छ कि कोही रोजगारदाताले श्रमिकलाई न्यूनतम पारिश्रमिक दिएको छैन भने सफ्टवेयरले स्वीकार गर्दैन, त्यहाँबाट थाहा हुन्छ कि न्यूनतम पारिश्रमिक लागु भएको छ कि छैन भन्ने कुरा। यो ढङ्गले व्यवस्थित गरेका छौँ र यो सुरु भइसकेका छ। तर अब यो मालिकलाई चाहिँ जसै भन्नुभयो तपाईँले दर्ता भएपछि चाहिँ 3 महिनाभित्र चाहिँ उसलाई सूचीकृत गराउनुपर्ने भन्ने, कम्पनीलाई चाहिँ कहाँ दर्ता गराउनुपर्छ र दर्ता गराउनुपर्ने बाध्यकारी कानुन चाहिँ कस्तो छ त्यहाँ? अनलाइनबाट पनि उहाँहरूले आफूलाई सूचीकृत गर्न सक्नुहुन्छ, यसको दायरामा आउने गरी कानुनी व्यवस्था छ। कोही आउन ढिला सुस्ती गर्नुभयो भने स्वतः श्रमिकको दबाब पनि हुन्छ, कानुन पनि आकर्षित हुन्छ। आउँदा कानुनमा कस्तो छ व्यवस्था, दण्डको व्यवस्था? आउँदा असल श्रम सम्बन्ध स्थापित हुन्छ, नआउँदा द्वन्द हुन्छ र त्यसको घाटा स्वयं रोजगारदातालाई हुन्छ। यसकारण कानुनले अनिवार्य रूपमा यसको दायरामा आउने कुरा सूचीकरण पञ्जीकरणदेखि लिएर धेरै कुराहरूलाई व्यवस्थित गरेको छ। श्रम ऐन छ, हामीसँग सामाजिक सुरक्षा ऐन छ, यी सबै कुराहरूलाई हामीले अनुगमन पनि गर्छौँ। एकातिर सरकारी कार्यालय मार्फत पनि अनुगमन गर्छौँ, अर्कोतिर हामीसँग प्रविधि पनि छ, हामीसँग प्रणाली पनि छ, प्रणाली मार्फत पनि हामीले अनुगमन गर्छौँ र को दायरामा आएको छ को दायरामा आएको छैन यो बिस्तारै हामीले जब जब जनताको बिचमा सार्वजनिक गर्छौँ। स्वतः आउनुहुन्छ र रोजगारदाताले अत्यन्त सहृदयका साथ स्वागत गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यसमा सरकारको निगरानीको व्यवस्था के छ? कतिपय अवस्थामा जस्तै मालिकको इमान्दारितामा भर पर्छ, कम्पनीका मालिकको भन्ने चाहिँ जुन चाहिँ कुरा गरिँदैछ, मालिक इमान्दार भएन भने त त्यो नहुनसक्छ भन्ने कुरामा सरकारले चाहिँ कसरी त्यसलाई निगरानी गर्छ? म सरकारको प्रतिनिधिको हैसियतले उद्योगपति व्यवसायीका प्रतिनिधिहरू नेताहरूले जुन प्रकारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसप्रति म आशंका गर्नै जाँदैन। उहाँहरूको स्वागतलाई म धन्यवाद दिन चाहन्छु। बरु कोही कति समस्या त हरेक क्षेत्रमा हुन सक्दछन्, जहाँनिर समस्या छन् त्यहाँ अनुगमन हुन्छ, त्यहाँनिर समाधान खोज्छौँ। तर हामी कामको थालनी भएको छ, आशंका गरेर आलोचना गरेर हामीले फेरि पनि अविश्वासको खाडल पैदा गर्न चाहँदैनौँ। आशंका भन्दा नि सुनिश्चित कसरी हुन्छ भन्ने चाहिँ चासो हुन्छ गर्छौँ हामीले। सरकारका कानुनहरू छन्, प्रणाली छ, अनुगमन गर्ने हामीसँग मेकानिजम छ, स्वयं श्रमिकहरूले पनि कार्यान्वयन भएको नभएको हामीलाई सूचना प्रदान गर्ने खालको व्यवस्था मिलाएका छौँ। यी सबै कुराहरू छन्। कल सेन्टर पनि हामीले स्थापना गर्दैछौँ। सेवा प्राप्त गरेको नगरेको, सामाजिक सुरक्षाको दायरामा आएको नआएको, केही अन्याय परेका, केही समस्या भएका, यी सबै सन्दर्भहरू राज्यमा पर्याप्त सूचनाहरू आउने गरी त्यो मेकानिजम मिलाउँदैछौँ। यसकारण मेरो विचारमा त्यो समस्या देखिँदैन। अब यो अहिले जुन हामीले कार्यक्रम ल्याएका छौँ यो त कतिपय देशमा जस्तै अमेरिकामा 1933 ल्याइसकेको कार्यक्रम हो, जसलाई 1933 पास नभएर 1965 चाहिँ भिटो पावर ल्याएर पास गर्नु पऱ्यो। त्यस्तै बेलायतमा चाहिँ 1911 आइसकेको कानुनहरू, हामी यति धेरै पछाडि छौँ भन्दा गर्दाखेरि गर्दैछौँ त्यो कुरा, यति धेरै पछाडि छौँ त्यो उनीहरूको सुरुवाती अवस्था भन्दा, त्यो सुरुवाती अवस्थाको भन्दा हाम्रो कति प्रगतिशील छ यो, के अवस्था आधा प्रगतिशील छ या त्यही बेलाको उनीहरूले त्यति पहिला गरेको चिज हामी अहिले गर्दैछौँ मात्र हो? त्यति मात्र होइन, उहाँहरूले 50 वर्षदेखिको अभ्यासले सामाजिक सुरक्षाको अवस्थालाई अलिक समृद्ध बनाउनु भएको छ। प्रणालीको हिसाबले, सर्वसाधनको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले हामीभन्दा सक्षम हुनुहुन्छ। हामी आरम्भमा छौँ, हामीले केही चुनौती जटिलताहरू कठिनाइहरूको सामना गर्नुपर्ने पनि हुनसक्दछ। यसलाई बिस्तारै हामीले समृद्ध गर्दै जानुपर्ने आवश्यकता रहन्छ, तर कम्तीमा यसलाई हामीले थालनी गरेका छौँ, आरम्भ गरेका छौँ। हामीलाई अर्को प्रकारको अनुकूलता पनि छ, उहाँहरूले आरम्भमा जति चुनौती प्राप्त गर्नुभयो अनुभव लिन पर्यो, उहाँहरूले विगतमा भएका ती अनुभवका नजिर हामीसँग छन्, उहाँहरूले भएका कतिपय अनुभवहरूबाट
हामीले पाठ सिक्दै हाम्रो सन्दर्भमा हामीले द्रुत गतिमा नेपालको श्रमजीवी जनतालाई सेवा प्रदान गर्ने गरी अझ नयाँ ढङ्गले उन्नत ढङ्गले अझ छरितो ढङ्गले काम गर्ने हामीसँग सम्भावना पनि छ। अहिले हामीले धेरै हिसाबले सङ्गठित क्षेत्रको श्रम शक्तिलाई सेवा प्रदान गर्ने गरी योजना ल्याएका छौँ, चाहे शारीरिक श्रम गर्ने श्रमिकहरू, चाहे बौद्धिक श्रम गर्ने, अस्पतालमा काम गर्ने डाक्टर नर्सहरू, आयोजनाहरूमा काम गर्ने इन्जिनियर ओभरसियरहरू, मिडियामा काम गर्ने श्रमजीवी पत्रकार साथीहरू, आइटी सेक्टरमा काम गर्ने, कृषि फर्ममा काम गर्ने, औद्योगिक क्षेत्रमा काम गर्ने, चाहे सङ्गठित औपचारिक क्षेत्रमा काम गर्ने, चाहे अनौपचारिक क्षेत्रमा काम गर्ने, चाहे स्वरोजगारी बनाउने, बिस्तारै तपाईँले भन्नुभयो जस्तै संस्थाहरूमा काम गर्नेलाई त दर्ता गर्न सजिलो भयो, तर अनौपचारिक या असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि चाहिँ अलिकति त्यो लाभ लिन पाउन सक्ने व्यवस्था चाहिँ छैन भन्ने जस्तो। अनौपचारिक क्षेत्रमा काम लगाउँदा पनि स्थानीय तहमा सूचीकृत गर्नुपर्ने गरी व्यवस्था मिलाउँदैछौँ। प्रत्येक व्यक्तिको घरमा को घरेलु काममा लाग्नु भएको छ, कसलाई को व्यक्तिले घरेलु काममा लगाइरहनु भएको छ भन्ने कुराको सूची सरकारको विभिन्न तहमा हुन जरुरी छ। हामीले यो प्रकारको व्यवस्था पनि मिलाउँदैछौँ। यसकारण चाहे औपचारिक क्षेत्रमा रहेको चाहे अनौपचारिक क्षेत्रमा रहेको सञ्चय कोषको व्यवस्था मिलाउने, पेन्सनको व्यवस्था मिलाउने अनि सूचीकरण गर्ने यी सम्पूर्ण कुराहरूलाई हामीले प्रणालीमा ल्याउँदैछौँ। यसकारण समय त लाग्ला तर हामीले त्यसको विधि मिलाउँदैछौँ। औपचारिक क्षेत्रको मात्र होइन अनौपचारिक क्षेत्रका आधारभूत तहका जनताहरू जसले बालुवा चालेर जीवन पाल्ने गर्छन्, जसले भारी बोकेर जीवन धान्ने गर्छन्, जसले भाँडा माझेर पेट पाल्ने गर्छन्, जो चौकीदारी गरेर जीवन टार्ने गर्छन्, आम जनताको जीवनमा परिवर्तन अनुभूत हुने गरी सामाजिक सुरक्षाको दायरामा सबैलाई ल्याउने गरी एक प्रकारले सामाजिक न्यायको प्रत्याभूत गर्ने गरी सबै जनतालाई राहत हुने गरी यो कार्यक्रम विस्तार गरिनेछ। अब जसरी यो कार्यक्रम सुरु हुँदाखेरि भनियो 20% रोजगारदाताले 10% कर्मचारीको आफ्नै हिसाबले र 1% सुरक्षा कोष कटिएर त्यसमा पैसा आएको छ, त्यसबाट चाहिँ अपुग चाहिँ योगदान गर्दै जाने भन्ने कुराहरू जसरी गरी, यसको खास प्रक्रिया चाहिँ के हो? आम जनतालाई बुझ्ने बेला जसरी सामाजिक सुरक्षा कार्यक्रम त लागू भयो भनियो, ठ्याक्कै यसको प्रक्रिया कसरी हुन्छ भनेर बुझाउँदा के भन्नु? हरेक महिना श्रमिकहरूको 10% सञ्चय कोषमा कटी गर्ने, त्यसमा 10% रोजगारदाताले सञ्चय कोषमा जति श्रमिकको कटी भएको छ त्यो बराबर थप्ने। यद्यपि कतिपय औद्योगिक क्षेत्रमा पेन्सनको सुविधा छैन, यो प्रकारको सुविधा छैन, तर अलिअलि कटी हुने खालको अभ्यास पनि छ केहीमा, त्यो त अहिले पनि छ केहीमा मात्र सीमितमा, तर पेन्सनको सुविधा अनि यसै गरी अशक्तहरूलाई जीवनभर वृत्ति विकासको सुविधा, यो प्रकारको स्वास्थ्य उपचारको सुविधा, मातृ सुरक्षाको सुविधा, अशक्त अपाङ्गहरूलाई जीवनभरिको सुविधा, वा श्रमिकको मृत्यु भयो भने आश्रितहरूलाई पेन्सनको सुविधा, यस्तो त छैन, तर अलिअलि कट्टे हुने खालको केही प्रतिष्ठानहरूमा अहिले पनि अभ्यास छ। त्यो ढङ्गले 10% उहाँहरूले थप्नुहुन्छ। उपदान आदि इत्यादिको नाममा 8.5% अहिले पनि कतिपय ठाउँमा थपिएको छ। 1.5% फेरि श्रमिकहरूले के अरे रोजगारदाताहरूले थप्ने गरी पनि हामीले व्यवस्था मिलाएका छौँ। अथवा सारमा भन्दा रोजगारदाताले 20% रकम योगदान गर्नुहुन्छ, श्रमिकले 10%, जसरी अहिले साधारण हिसाब बोल्दा जुन सञ्चय कोषमा जुन गइरहेको थियो कर्मचारीको 10% कटी भएर रोजगारदाताले चाहिँ 10% थपेर त्यसमा चाहिँ 8.5% चाहिँ अब पछि निवृत्ति भरणको बेला भनेर कम्पनीले थपेर पठाउनु पर्ने भयो। होइन, यसलाई मोटो हिसाबले हामीले बुझौँ। रोजगारदाताको 20%, श्रमिकको 10%, 1% सामाजिक सुरक्षा कोष बापत कर बापत प्राप्त हुने रकम 31% हुन आउँदछ। यो श्रमिकको आधारभूत तलबको प्रतिशत हो। यो ढङ्गले कोषमा जम्मा हुँदै जान्छ र दुर्घटना सुरक्षा त छिटै नै कार्यान्वयनमा आउँछ। पेन्सन सुविधा अब नयाँ आउनेहरूको हकमा कम्तीमा 15 वर्ष श्रम गरिसकेपछि पेन्सनको दायरामा आउने गरी सुविधा प्रदान हुन्छ। आजसम्म यस प्रकारको कुनै सुविधा थिएन, तर यसले कम्तीमा जवानीमा मेहनत गर्ने, श्रम गर्ने र बुढेसकालमा आधार नहुने
आम नेपाली नागरिकको लागि एउटा महत्त्वपूर्ण आधार पैदा गर्दछ। उदाहरणको रूपमा तपाईँले कति वर्ष मिडियामा काम गर्नुभयो? मलाई लाग्छ दशकौँ काम गर्नुभयो। तर तपाईँले अहिले मिडिया छोड्नुभयो भने तपाईँको कुनै आधार छैन। तर कम्तीमा यो व्यवस्थाले तपाईँलाई वृद्ध अवस्थामा बाँचुन्जेल पेन्सन प्राप्त गर्ने गरी आधार पैदा गर्नेछ। यसर्थ पनि हामीले भनेका छौँ कि श्रमजीवी जनताको जीवनमा आएको नयाँ युग हो। औषधि उपचारको लागि, मातृत्व योजनाका लागि होइन, अतिरिक्त सुविधाहरू चाहिँ कुरा गरेका छौँ, आश्रित परिवारको सुरक्षाका कुराहरू गरेका छौँ, त्यो चाहिँ के हो? होइन, कुनै श्रमिक बिरामी पर्दा, अस्पतालमा उपचार गर्दा, डाक्टरको जाँच गर्दा, उपचार गर्दा प्राप्त गर्ने सुविधा, वा अस्पताल जान नसक्दा घरमा डाक्टरको नर्सको परामर्श लिँदा प्राप्त गर्ने सुविधा, कुनै श्रमिक दुर्घटना भयो भने दुर्घटना हुँदा उसले प्राप्त गर्ने सुविधा, यद्यपि यसको सिलिङ छ, एउटा निश्चित मापदण्ड सीमा तोकिएको छ, त्यो ढङ्गले प्राप्त गर्ने सुविधा, कोही अशक्त अपाङ्ग भयो, काम गर्दा उसका खुट्टा काटियो, हात काटियो, वा कुनै हिसाबले बिरामी पऱ्यो, अशक्त भयो, त्यस्तो अवस्थामा जीवनभर बाँच्नको लागि चाहिने सहयोग एउटा निश्चित मापदण्ड छ, त्यो बापत प्राप्त गर्ने सुविधा, कुनै श्रमिकले काम गर्छ, काम गर्ने ठाउँमा कार्यस्थलको कारणले स्वास्थ्यजन्य समस्याहरू पैदा भयो भने त्यसलाई उपचारको व्यवस्था गर्ने कुरा लगायत निश्चित मापदण्ड छ, शर्त छ, सिलिङ छ, यो प्रकारले व्यवस्था मिलाएको छ। कुनै एकजना श्रमिक को पेटमा गर्भ रहँदादेखि बच्चा जन्मदासम्म, बच्चा जन्मिएर बच्चा 3 महिनाको हुँदासम्म एकजना आमाले जे प्रकारको सुविधा प्राप्त गर्नुपर्ने हो, त्यो प्रकारको व्यवस्था समेत पनि मातृ स्वास्थ्य सुरक्षा योजनाको नामबाट सेवा प्रदान गर्ने गरी व्यवस्था मिलाइएको छ। यो ढङ्गले श्रमिकको जीवनमा आवश्यक पर्ने आधारभूत समस्याहरूलाई समाधान खोज्ने गरी, समाधान गर्ने गरी, त्यस प्रकारका आधारभूत जोखिमहरूलाई समाधान गर्ने गरी कार्यक्रम ल्याइएको छ, स्किम सार्वजनिक गरिएको छ। तपाईँले 15 वर्ष चाहिँ काम गरेपछि चाहिँ पेन्सन पाउने व्यवस्था हुने भन्नुभयो, तर यो जुन चाहिँ निजी क्षेत्रमा विशेष गरी 15 वर्ष लगातार गरिरहने नहुन पनि सक्छ होइन, एकबाट अर्कोमा जाने, जस्तै मिडियामै पनि लामो समय नभइरहेका मान्छेहरू हुन्छन्, जस्तै होटल सेक्टरमा त्यस्तै छ, विभिन्न अन्य सेक्टरमा पनि कतिपय अवस्थामा त्यस्तै छ, एउटा ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि चाहिँ त्यसको के हुन्छ भन्ने जुन आशंका छ, त्यो चाहिँ के हुन्छ? त्यसको स्थायी कार्डको व्यवस्था हुन्छ। तपाईँ आज एक ठाउँमा हुनुहुन्छ, तपाईँको कट्टी भएको छ, अर्को ठाउँमा जाँदा पनि त्यही ढङ्गले निरन्तरता हुन्छ। एउटा ठाउँमा काम गर्ने, प्रतिष्ठानमा काम गर्ने श्रमिक अर्को ठाउँमा जाँदा मात्र होइन, हामीले बिस्तारै आज एक ठाउँमा काम गर्ने श्रमजीवी भोलि अर्को ठाउँमा काम गर्छ, पर्सि अर्को ठाउँमा काम गर्छ भने हरेक हप्ता हप्तामा बदलिएर काम गर्ने त्यस्ता श्रमिकहरूको जीवनमा समेत पनि यो प्रकारको सुविधा प्रदान गर्ने गरी त्यो विधि हामी ल्याउन खोजिरहेका छौँ, त्यो प्रणाली हामी स्थापित गर्न खोजिरहेका छौँ। यसकारण जब बदलिन सक्दछ तर योगदानलाई निरन्तर बनाउने, इभन कहिलेकाहीँ एक ठाउँमा काम गर्ने व्यक्तिको जबमा ग्याप पनि हुन सक्दछ, ग्याप रहेको अवस्थामा के गर्ने, जब परिवर्तन भएको अवस्थामा के गर्ने, लगायतका यी सबै कुराहरू छन् र हामीले अलि व्यवस्थित तयारीका साथ एक ठाउँमा काम गरिरहेको व्यक्तिले जागिर छोड्न पर्यो भने, जागिरबाट निकालियो भने अर्को सेवा प्राप्त नगर्दासम्म, अर्को जबमा जोइन नगर्दासम्मको लागि पनि रोजगार सुरक्षा योजना ल्याउने गरी त्यो तयारीमा छौँ। केही महिना लाग्छ अहिले हामीले ल्याएका स्किमभन्दा, त्यो पनि हामीले थप्ने योजनामा छौँ। यो ढङ्गले चारैतिरबाट श्रमिकको जुन बेरोजगारी भत्ता भनिहाल्छ त्यही अन्तर्गत हो त्यो होइन? तपाईँ अहिले यहाँ जब गरिरहनु भएको छ, तपाईँलाई यो मिडिया हाउसले निकालिदियो, वा तपाईँलाई काम गर्न मन लागेन, तपाईँले छोड्नुभयो, अर्को ठाउँमा जान तपाईँलाई 2-4 महिना 5 महिना अर्को ठाउँ खोज्न लायो, तपाईँ कसरी बाँध्ने? यो अवस्थालाई पुलको रूपमा जोड्नको लागि, बाँध्ने आधार दिनको लागि पनि रोजगार सुरक्षा योजना ल्याइन जरुरी छ, त्यसको पनि हामी तयारी गरिरहेका छौँ। त्यसको कुनै खाका बनिसकेको छ? अझै हामी टुङ्गोमा पुगिरहेका छैनौँ। कम्तीमा रोजगारी खोज्नको लागि चाहिने 6 महिना हामीले सुविधा दिन सक्छौँ कि, वा 9 महिना दिन सक्छौँ कि, उसले पहिलाको प्रतिष्ठानमा प्राप्त गरेको
पारिश्रमिक बराबर 80% सक्छौँ कि 70% सक्छौँ, हामीले यसलाई मसिनरी क्यालकुलेसन गरेर केही समयमा, अहिले म तुरुन्तै भन्न सक्दिनँ तर केही महिना लाग्ला केही समय लाग्ला, ट्रान्जिसन पिरियड रोजगार सुरक्षा योजना पनि ल्याउने तयारीमा लागिरहेका छौँ। जब चाहिँ एक ठाउँमा छोडेर अर्को ठाउँ ट्रान्जिसन पिरियड पनि सुरक्षित हुने पनि सुरक्षित हुनु पर्यो। अब जसरी अहिले यो हामी सञ्चय कोष काटिरहन्छ, एउटा सञ्चय कोषको व्यवस्था त लामो समयदेखि छ, सञ्चय कोष सरकारले नै गठन गरेको छ, त्यस्तै बिमाहरूको कुरा पनि छ। यो चाहिँ योजना भनेको बिमा र सञ्चय कोषको चाहिँ लाई एक ठाउँमा जोडेर छुट्टै एउटा निकाय बनाउने खालको हो होइन? अलिअलि चर्चा चलिरहेको छ, छलफल चलिरहेको छ, सामाजिक सुरक्षा कार्यक्रमका विविध रूपहरूलाई एकीकृत गर्न आवश्यक छ कि, सामाजिक सुरक्षा ऐनलाई एकीकृत बनाउन आवश्यक छ कि, अलिअलि फाटफुट रूपमा सामाजिक सुरक्षाका अन्य कार्यक्रमहरू पनि देखा त परेका छन्। सबभन्दा पहिला नेकपा एमालेको 9 महिने कालमा भरतमोहन अधिकारी अर्थमन्त्री, मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा वृद्धहरूलाई भत्ता दिने कुराबाट सामाजिक सुरक्षाको एक स्वरूप आरम्भ भएको 2052 सालको नेकपा एमालेको अल्पमतको 9 महिने सरकारको पालामा, त्यो अहिले पनि निरन्तर छ। अरू कतिपय सामाजिक सुरक्षाका पक्षहरू पनि छन्। कार्यक्रमलाई कसरी एकीकृत गर्न सकिन्छ, कसरी ऐनलाई एकीकृत गर्न सकिन्छ र सम्पूर्ण जनतालाई सामाजिक सुरक्षाको दायरामा ल्याएर अनिश्चित भविष्यप्रति कसरी सुरक्षाको आधार प्रदान गर्न सकिन्छ, यो सन्दर्भमा हामीले छलफल चलाइरहेका छौँ। जसरी अन्य कोषहरू पनि विभिन्न क्षेत्रमा लगानीको लागि पनि प्रयोग भइरहेका छन् होइन, जस्तै सञ्चय कोषले विभिन्न विद्युत सेक्टरमा लगानी गरेको छ, नागरिक लगानी कोषले लगानी गरिरहेको छ, विभिन्न सङ्घ संस्थालाई ऋण पनि उपलब्ध गराइरहेका छन् विभिन्न समयमा, त्यस्तो खालको लगानी गर्ने काम यसले गर्छ कि गर्दैन? अहिले त सबभन्दा बेसी ब्याज दिने वाणिज्य ब्याङ्कहरूलाई डिपोजिट दिने गरी नै अभ्यास अगाडि बढेको छ, तर रोजगारमूलक, उत्पादनमूलक, नाफामूलक क्षेत्रमा लगानी गर्ने र त्यसबाट प्राप्त मुनाफा आम जनताको श्रमिकको जीवनमा थप कार्यक्रम ल्याउने गरी सोध्न जरुरी छ भन्ने सुझाव आएका छन् विज्ञहरूसहित। त्यसको पनि हामी छलफल गरिरहेका छौँ, तयारी गरिरहेका छौँ। जोखिममा नपर्ने गरी लगानी कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भमा गृह कार्य चलिरहेको छ। डिभिडेन्डहरूको व्यवस्था गर्ने गरेर हामी कस्तो स्वरूपले जान सक्दछौँ यद्यपि अध्ययन गर्नुपर्दछ, तर हामी छलफल गरिरहेका छौँ, त्यसको तयारी पनि छ। अब अहिले चाहिँ हामी जो ब्याङ्कहरूमा जसरी ब्याङ्कहरूलाई नै दिन्छौँ र ब्याङ्कहरूले नै यो लगानीहरू हाम्रो यो हाम्रो जनताको राखेको पुँजीहरू प्रयोग गर्छन्, त्यो बापतको बेनिफिट कसरी दिन्छन्? जसरी उनीहरूले चाहिँ ब्याङ्कले त ऋण दिन्छ सधैँ, ब्याङ्कमा पैसाको इस्यु त विभिन्न क्षेत्रमा ऋणमा ब्याङ्कले त प्रयोग गर्छ राखिएको पैसालाई, त्यसलाई हामीले उपभोग चाहिँ कसरी गर्न पाउँछौँ? ब्याङ्कले हामीलाई के ब्याज दिने विशेष व्यवस्था छ कि त्यसमा यो पर्टिकुलर कोर्सको लागि? जति प्राप्त भएको छ त्यो ब्याज पनि प्राप्त हुने र त्यसलाई मूलधनमा जोड्ने गरी पनि मेकानिजम कार्यविधि छ। ब्याज मात्रै होइन कि त्यो ब्याज पनि मूलधनमा प्लस हुँदै जान्छ, त्यसपछि त्यसले फेरि ब्याज थप्दै जान्छ, त्यो प्रकारको कार्यविधि पनि छ। कार्यविधि नभएको होइन, धेरै कुरा हामीले व्यवस्थित गरेका छौँ। जति कोष ठुलो हुँदै जान्छ यसमा केही प्राविधिक समस्या भयो भने हामीले त्यसलाई सामूहिक बनाउँछौँ, जहाँनिर समस्या हुन्छ त्यसलाई हामीले सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। एकातिर त्यो ढङ्गले जान्छौँ भने अर्कोतिर एकै दिन सबै घटनाहरू घट्ने पनि होइन, एकै दिन सबैको उपचार गर्नुपर्ने अवस्था पनि होइन। जहाँनिर समस्या छ त्यसलाई सुरक्षा प्रदान गर्ने गरी सम्बोधन गर्ने गर्ने हामीले कार्यविधि तय गरेका छौँ। यी प्रत्येक चिजहरूमा डिपोजिट कसरी हुन्छ, ब्याज कसरी प्राप्त हुन्छ, अनि स्किमहरू कसरी सूचना प्राप्त हुन्छ, कसरी औपचारिकतामा अगाडि बढ्छन्, कसरी पीडितहरूले सामाजिक सुरक्षाको दायरामा आउनुपर्ने श्रमिकहरूले कसरी सुविधा प्राप्त गर्छन् भन्ने कुरा हामीले एउटा व्यवस्थित कार्यविधि बनाएका छौँ, त्यसलाई टेकेर अगाडि बढ्छौँ। अब जसरी कहिलेकाहीँ अब अघि तपाईँले पनि भन्नुभयो ट्रान्जिसन पिरियडको कुरा गर्नुभयो, तर कतिपय अवस्थामा तिर्न नसक्ने या चाहिँ इन्कम नहुने लगातारको अवस्था लगातार चाहिँ कसैको अवस्था हुन्छ, कुनै श्रमिकको जस्तै डेली वेजेसमा काम गर्नेहरूको त विभिन्न अवस्थाले गर्दा उनीहरू दर्ता पनि नभइरहने त्यस्तो, अनि उनीहरूले चाहिँ लगातार रोजगारी नपाइरहने र उनीहरूको चाहिँ कोसकटी नभइरहने अवस्था हुन्छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने के प्रक्रिया? यही कारणले त्यो अत्यन्त न्यून आय भएको वर्ग हो,
अर्थात अर्को भाषामा भन्दा आधारभूत तहको वर्ग हो, आधारभूत तह हो। त्यो प्रकारको जनशक्तिलाई, श्रम शक्तिलाई सुरक्षाको दायरामा ल्याउने गरी जसको नियमित काम छैन, जसको औपचारिक काम छैन, जसले ज्यादै न्यून वेतन प्राप्त गरेका छन् र जीवन निर्वाह गर्नकै लागि पनि वेतन पर्याप्त देखिँदैन, यो प्रकारको श्रम शक्तिलाई, आधारभूत तहको जनशक्तिलाई समेत बचत योगदानले सहजीकरण गर्दै कुन ढङ्गले सामाजिक सुरक्षाको दायरामा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा सहज निकास खोज्ने गरी, एउटा विधि खोज्ने गरी, मापदण्ड तय गर्ने गरी तयारी गरिरहेका छौँ। हामी या स्वरोजगारीमा रहेको चाहे अनौपचारिक क्षेत्रमा रहेको सबैलाई यो दायरामा ल्याउँछ। हाम्रो हाम्रो उद्देश्य भनेको त खाली खुट्टा हिँड्ने, चप्पल लगाउन नपाएका जनताहरूलाई समेत सुरक्षाले प्रत्याभूत गर्ने हो। यसकारण आम मजदुरहरूको रजिस्टर हुने कुनै एउटा प्रक्रिया हुन्छ। मैले अघि पनि भने आम श्रमजीवी जनताहरूलाई सूचीकृत गर्ने गरी कानुनी व्यवस्था, बाध्यकारी व्यवस्था मिलाउने गरी अगाडि बढ्दैछौँ। श्रमिकले प्राप्त गर्ने पारिश्रमिकलाई बैङ्क खाता मार्फत भुक्तानी गर्ने गरी हामीले निर्णय गरेका छौँ, निर्देशिका पारित गरिसकेका छौँ। यी सबै सन्दर्भहरूलाई कार्यान्वयन गर्दा, प्रणालीमा ल्याउँदा सङ्गठित असङ्गठित अर्थात् अर्को भाषामा औपचारिक अनौपचारिक सबै क्षेत्रका श्रमिकहरूलाई यो प्रकारको सेवा प्रदान गर्नेछौँ। सरकारको एउटा अर्को कार्यक्रम पनि छ जुन चाहिँ यो प्रधानमन्त्री रोजगार योजना होइन जुन चाहिँ चाँडै लागू हुँदैछ भने यो चाहिँ के हो प्रधानमन्त्री रोजगार योजना? अहिले देशमा एकातिर श्रम बजारले काम गर्ने व्यक्ति खोजिरहेको छ, व्यक्ति पाइरहेको छैन, श्रम शक्ति पाइरहेको छैन, अर्कोतिर नेपालका युवाहरूले काम खोजिरहेका छन्, काम गर्ने ठाउँ छैन। यसलाई कहीँ न कहीँ जोड्न जरुरी छ, तालमेल मिलाउनु जरुरी छ, तादम्यता मिलाउनु जरुरी छ। दोस्रो, नेपाल विकासको हिसाबले प्रारम्भिक अवस्थामा छ, लाखौँ जनशक्तिले नेपालमा काम गर्नुपर्ने आवश्यकता छ, तर नेपालको युवा शक्ति विदेश पलायन भइरहेको छ। तेस्रो, वैदेशिक रोजगारीको नाममा घर परिवार समाज देशबाट लाखौँ रुपियाँ लुटाएर ठगिँदै अन्यायमा पर्दै जोखिमभन्दा जोखिम काममा नेपालीहरूले वैदेशिक रोजगारीमा गइरहेका छन् र हरेक वर्ष हजारौँ नेपालीहरूले जीवन गुमाएका छन्, अशक्त अपाङ्ग बनेका छन् र कैयन नेपालीहरूले त काम गर्छन् तल प्राप्त गर्दैनन्, यो प्रकारको एउटा अनिश्चित अवस्था भोगिरहेका छन्। कृषिजन्य उत्पादनमा मात्रै 125 अरबभन्दा बेसी नेपालले व्यापार घाटा बेहोरिरहेको छ। कृषिजन्य उत्पादनमा नेपालले सन्तुलन कायम गर्ने हो भने 20 लाखभन्दा बेसी श्रमिकहरू नेपालमा थप आवश्यकता पर्दछ। पर्यटनको सम्भावना छ, पूर्वाधारको सम्भावना छ। मलाई आज मात्रै पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, सडक निर्माण गर्नुपर्ने छ, श्रमिकको अभाव छ, हाइडो निर्माण गर्नुपर्ने छ, श्रमिकको अभाव छ। यसलाई प्रधानमन्त्री रोजगार योजनाले कसरी समेट्छ? यस कारण हामीले नेपालको श्रम शक्तिलाई नेपालमा काम गर्ने आकर्षण थप्ने गरी, नेपालको श्रम शक्तिलाई कामको आधार नेपालभित्रै तयार गर्ने गरी, नेपालको श्रम शक्तिलाई नेपालमा दक्ष बनाउने कार्यक्रम अभियानको रूपमा अगाडि लाने गरी, नेपालको श्रम शक्ति मार्फत नेपाललाई आर्थिक सामाजिक हिसाबले सबल बनाउने गरी, रूपान्तरण गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम, अर्को भाषामा भन्दा मास स्केलमा ठुलो अभियानको रूपमा रोजगारी सिर्जना गर्ने गरी, बेरोजगार युवाहरूको जीवनमा रोजगारीको नयाँ अभियान र सन्देश दिने गरी, त्यो अर्को नयाँ युगको रूपमा आउँदैछ। लगातार नयाँ युगहरू आइरहने अवश्य। रोजगारी नेपालमा प्राथमिक विषय थिएन, आज रोजगारी कहाँ छ, यो कहिले कहिले बेरोजगार व्यक्तिहरू कहाँ छन्, टाइमलाइन छ यसको, आज रोजगारी कहाँ छ, हरेक दिन कहाँ छ रोजगारी, आज रोजगारीको बजार बेरोजगारहरूले प्राप्त गर्ने गरी, सूचना प्राप्त गर्ने गरी, कुन कुन क्षेत्रमा सिप भएका व्यक्तिहरू बेरोजगार कहाँ छन्, आज श्रम बजारले बेरोजगारहरूको सूची र त्यसको योग्यता प्राप्त गर्ने गरी यो प्रणाली ल्याउने गरी तयारी गरिरहेका छौँ। न्यूनतम रोजगारको ग्यारेन्टी भन्दा सरकारको लगानी,
सरकारको लगानीका आयोजनाहरू, सरकारको रकम विनियोजन भएका आयोजनाहरूमा निश्चित प्रतिशत अनिवार्य रूपमा रोजगारी सिर्जना गर्ने गरी खर्च गर्नै पर्ने गरी आउँदो केही समयभित्र हामीले सार्वजन गर्नेछौँ। थप केही लाख युवाहरूले देशभित्र रोजगारी प्राप्त गर्ने गरी कार्यक्रम घोषणा गर्नेछौँ र सके बाह्रै महिना हामीले रोजगारीको तयारी गर्नेछौँ। बाह्रै महिना रोजगारी दिन सकेनौँ भने पनि न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूति गर्नेछौँ। यदि न्यूनतम 100 दिन रोजगारी दिन सकेनौँ भने तोकिएको मापदण्डभित्रको गरिब बेरोजगार व्यक्तिलाई, बेरोजगार व्यक्तिलाई जसको कुनै बाँच्ने सहारा छैन, सामाजिक न्याय प्रदान गर्ने गरी सामाजिक सुरक्षाको दायराभित्र ल्याउने उद्देश्यका साथ निर्वाह भत्ता प्रदान गर्ने गरी ऐन ल्याएका छौँ, नियमावली क्याबिनेट पुर्याएका छौँ, निर्देशिका पनि ड्राफ्ट गरेका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन पनि गरिसकेका छौँ। त्यसलाई आज परिमार्जन गर्न जरुरी छ। अन्तर मन्त्रालय समन्वय मार्फत अलि परिष्कृत र त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। हामी त्यो तयारीका साथ गएका छौँ र मैले फेरि पनि भन्न चाहन्छु कि नेपालमा पर्याप्त सम्भावना छ, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा, चाहे कृषि र पर्यटनको क्षेत्रमा, चाहे वन पैदावार जडीबुटीको क्षेत्रमा, चाहे तटबन्ध र खानेपानीको क्षेत्रमा, चाहे आइटी क्षेत्र लगायतका धेरै क्षेत्रहरूमा, चाहे औद्योगिक क्षेत्रमा हस्तकला लगायतका, कपडा उद्योग, गलैँचा उद्योग लगायतका धेरै क्षेत्रहरूमा रोजगारीको पर्याप्त सम्भावना छ। बाँच्नकै लागि मात्रै पनि जोखिमपूर्ण काममा जानुपर्ने स्थितिको अन्त्य गर्ने गरी धेरै सम्भावनाहरू देखा परेका छन्। तर कहाँनिर समस्या छ भने त्योभन्दा ज्यादै जोखिमपूर्ण काम पनि बाहिर गर्नको लागि युवाहरू आकर्षित हुने, तर त्योभन्दा कम जोखिमपूर्ण काम अझ पेन्सन दिने गरी हामीले ल्याएका छौँ। बाहिर त जोखिमपूर्ण काम युवाहरूले गर्नुहुन्छ, कुनै सुविधा छैन, पेन्सनको सुविधा छैन, तर नेपालभित्र काम गर्ने युवाहरूले पेन्सन समेत प्राप्त गर्ने गरी, श्रमिकको निधन भएको अवस्थामा आश्रित परिवारले समेत पेन्सन पाउने गरी यो कार्यक्रम ल्याएका छौँ। अवश्य नेपालका युवाहरू नेपालमै काम गर्ने गरी आकर्षित बन्नुहुनेछ, हामीलाई यो विश्वास लागेको छ। र म फेरि पनि भन्न चाहन्छु, अरब र मलेसिया जाने युवाहरूले एभरेजमा जोखिमपूर्ण कामको लागि 20,000 मात्रै कमाउने गर्दछ। लाखौँ रुपियाँ लुटाएर, लाखौँ रुपियाँ गुमाएर सरदर 20,000 रुपियाँ कमाउनको लागि जोखिमपूर्ण काममा जाने प्रवृत्तिलाई हामीले न्यूनीकरण गर्नको लागि वैदेशिक रोजगारीको परनिर्भरतालाई न्यून गर्दै देशभित्र आत्मनिर्भरको अवस्था पैदा गर्नको लागि यो कार्यक्रम ज्यादै महत्त्वपूर्ण हुनेछ। हुन्छ, हस्, तपाईँको सोच अनुसारको यो कार्यक्रम सफल होस् र जुन चाहिँ कार्यान्वयनमा आशंकाको कुरा गरिँदैछ त्यो आशंका पनि मेटिएर जाओस्, कार्यान्वयन सफल होस् भन्ने शुभकामना चाहिँ धन्यवाद तपाईँलाई पनि धन्यवाद। आज हामीले कुरा गऱ्यौँ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी दभ्यूमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई दभ्यू यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।